घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो फ्लेक्स कोरोना टेस्टिङ किट आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विवेकशील साझा पार्टीको कुरा गर्न चाहन्छौँ यो साझा पार्टीको कुरा गर्दाखेरि रविन्द्र मिश्र पार्टीको अध्यक्ष हुनुहुन्छ तर पार्टीको संयोजक मिलन पाण्डेलाई उहाँले निष्कासन गर्नुभयो कसरी गर्नुभयो किन गर्नुभयो त्यसको आधार र कारण आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी खोतन्दैछौँ गेरामा गएर समीक्षा गर्दैछौँ हाम्रो बिचमा मिलन पाण्डे हुन्छ मिलन पाण्डेजी तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुर नमस्ते तपाईँको पार्टीले तपाईँलाई कार कारवाही गर्यो किन भन्नुहोस् त के कारणले यस्तो भयो पार्टीमा दुईवटा विचार देखा पऱ्यो एउटा चाहिँ संविधानको विरोध गर्ने पश्चगमनकारी एजेन्डा बोक्ने गणतन्त्रलाई आयातीत भन्ने होइन संहितालाई खारेज गरौँ र धर्मनिरपेक्षतामा जन्म जन्मसङ्ग्रह गरौँ भनेर धार्मिक द्वन्द्व फैलाउने एजेन्डा बोक्यो अर्को चाहिँ होइन यो वैकल्पिक राजनीतिको एजेन्डा होइन वैकल्पिक राजनीतिको एजेन्डा भनेको अहिलेको व्यवस्थालाई बचाउने सुधार्ने र नागरिकको अवस्था बदल्ने एजेन्डा हो संविधानलाई बचाउने एजे एजेन्डा हो व्यवस्थालाई बचाउने एजेन्डा हो भनेर हाम्रो पार्टीमा दुईवटा विचार देखा पऱ्यो मैले आ... तपाईँले हार्नुभयो रविन्द्र मिश्र जित्नुभयो तपाईँलाई उहाँले कारबाही गर्नु निष्कासन गर्नुभयो साधारण सदस्यबाट पनि होइन यस्तो हार जित चाहिँ राजनीतिमा कसरी हुन्छ भने महाधिवेशनबाट हुन्छ मैले लामो समयदेखि ए रविन्द्रजी महाधिवेशन गरौँ छिनोफानो गरौँ हुन त यो वैकल्पिक राजनीतिमा राजतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर बहस गर्नु नै अ असान्दर्भिक हो हाम्रो बसै होइन यो बैसठी त्रिसठी सालको बस हो पन्ध्र वर्ष सत्र वर्ष भयो तैपनि महाधिवेशन गरौँ भन्दाखेरि महाधिवेशन गर्नु भएन त्यही भएर हार्दिक भएको छैन ऋषिजी जब गेम नै भएको छैन भने हार्दिक कसरी हुन्छ होइन आज तपाईँलाई पार्टीले जसरी कारवाही गर्यो नि हजुर कारवाही गर्ने अधिकार त रविन्द्र मिश्रलाई छ नि होइन छैन नि म त पार्टीको अध्यक्ष हो नि छैन त्यो छैन त्यो हाम्रो जुन विधान छ तपाईँको पार्टीको विधानमा के भनेको छ क्या भन्नु होइन हाम्रो पार्टीको विधानमा अध्यक्ष र संयोजकले संयुक्त रूपमा एजेन्डा लिएर जाने संयुक्त रूपमा बैठक कल गर्ने र संयुक्त रूपमा बैठकको माइनेटलाई प्रमाणीकरण गर्ने पहिलो महाधिवेशनसम्म अध्यक्ष र संयोजकको अधिकार बराबर भनेको थियो योभन्दा अगाडि उहाँले एकलौटी हिसाबबाट एकानब्बेजनाको मसँग समर्थन छ भनेर अलिकति अगाडि केपिओलीजीले जसरी मसँग एक सय एकाउन्नजनाको छ भनेर भन्नुहुन्थ्यो नि विद्यादेवीजीलाई जसरी बुझाउनु भएको थियो त्यस्तै गरेर उहाँले कुनै फिजिकल बैठक नराखेन जुम्मा केही मान्छे बटुलेर होइन उहाँले मसँग विधान बदल्ने अधिकार छ भनेर उहाँले त्यो प्रस्तुत गर्नुभयो र उहाँले निर्वाचन आयोगमा गएर कृत्य दस्तावेज प्रस्तुत गर्नुभयो मैले आरोप लगाइरहेको छैन ऋषिजी मैले एकानब्बेजना मध्ये जसको नाम उहाँले बुझाउनु भएको छ ती साथीहरूले मेरो यसमा सहमति छैन है मेरो नाम किन बुझाएको छ भनेर भनेका छन् मैले यही कुरा निर्वाचन आयोगमा निवेदन दिएको छु अहिले तपाईँले <laughs> निर्वाचन आयोगमा निवेदन दिनुभयो होइन पार्टीको लेटर प्याड प्रयोग गर्नुभयो गलत रूपमा आज रविन्द्र मिश्रले भन्नुभएको छ चुनाव चिन्ह प्रयोग गर्नुभयो गलत रूपमा गर्नुभयो चिन्ह प्रयोग गर्नुभयो त्यो गलत रूपमा गर्नुभयो त्यो अधिकार तपाईँलाई छैन त्यसैले तपाईँलाई उहाँले चेतावनी दिनुभएको छ सचेत गराउनु भएको छ अब आइन्दा यस्तो काम गरेको पाइयो भने हामी छोड्दैनौँ भनेर पनि भन्नुभएको छ नि त होइन तपाईँमाथि गम्भीर अनि तपाईँ हरेक कुरा दुर्पयोग गर्नु पऱ्यो पाण्डे ए भगवान् म विवेकशील सादा पार्टीको समान हैसियतको संयोजक हुँ मैले विवेकशील सादा पार्टीको नाम लेटर युज युज नगरेँ होइन कसले गर्छ त भने के ऋषिजी अब लोकतन्त्रमा तानासाह के यो त तानासा जुन त्यो हामीले पञ्चायत भनेर छयालिस सालमा फाले थियौँ अथवा सात सालमा राणा रा भनेर फालेको थियौँ त्योभन्दा कडा शासन यो अर्थतारमा कसले मान्छ भने के यो देशमा नेकपा भन्ने पार्टी अठाइसवटा छ भने चाहिँ नेकपा पार्टी भन्ने नामै नराख्ने नेकपा एमाले पनि फालिदिने नेकपा माओवादी पनि फालिदिने नेकपा यस पनि फालिदिने नेकपा भन्ने शब्दै प्रयोग गर्न नपाउने विवेकशील भन्ने उहाँको शब्द हो मलाई लाज लाग्दैन होइन विवेकशील भन्ने शब्द विवेकशील भन्ने शब्द कसको हो त होइन विवेकशील नेपाली भन्ने पार्टी दुई हजार उनासत्तरी सालमा उज्जवल थापाजीको नेतृत्वमा जन्मियो त्यसपछि चौहत्तर सालमा रविन्द्र मिश्रसँग एकीकरण भयो पार्टी फुट्यो पचहत्तर सालमा फेरि उहाँले म सचे मिलनजी भनेर उहाँको नेतृत्वमा फेरि एकीकरण भयो भनेपछि यो त युवाहरूको नाम हो युवाहरूको पार्टी हो नि त ऋषिजी तर पनि मिलन पाण्डेजी तपाईँ पार्टीको संयोजक हुँदाहुँदै आज जारी भएको वक्तव्यमा के लेखेको छ भन्दाखेरि तपाईँले संयोजकको जिम्मेवारीमा रहेको छ नि पार्टीलाई गम्भीर क्षति पुर्याउने गरी काम गर्नुभयो अरे तपाईँको नियत खराब भयो अरे तपाईँले षड्यन्त्र गर्नुभयो अरे पार्टीको विधान र केन्द्रीय समितिका निर्णयहरूको विपरीत तपाईँको गतिविधि लगातार जारी राखेको कारणले तपाईँलाई निष्कासन गरे अरे कारण भगवान् ऋषिजी हेर्नुहोस् है फत राम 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 होइन <laughs> यो यो आरोप सुन्दाखेरि पनि अब रुनु कि हाँस्नु के हेर्नुहोस् पार्टीको एउटा विधान थियो पार्टीको त राजनीतिक दस्तावेज थियो त्यसको एगेन्स्टमा होइन हाम्रो विधानको संहितालाई सुदृढ गर्ने भनेर विधानमै लेखेको थियो त्यसको एगेन्स्टमा रविन्द्रजीले विधानको एगेन्स्टमा गएर राजनीतिक दस्तावेजको एगेन्स्टमा गएर संहिता खारेज गरौँ गणतन्त्र आयातित हो धर्मनिरपेक्षतामा जन्म सङ्ग्रह गरौँ भनेर उहाँले एजेन्डा ल्याउनुभयो उहाँ पार्टीको विधानको एगेन्स्टमा जानुभयो होइन पार्टीको छ महिनामा महाधिवेशन गर्ने भनेर भनेको एक वर्ष हो उहाँले महाधिवेशन गर्नु भएन अनि अहिले आएर चाहिँ म माथि विधानलाई नमान्या दस्तावेजलाई नमान्ने भनेर उल्टो आरोप लगाउँदै हुनुहुन्छ यो त के भन्ने अब लाज मर्दै भयो होइन तपाईँलाई छ नि आज जसरी कारवाही गरिएको छ मिलन छी म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ स्पष्टीकरण छ नि सोधिएको थियो तपाईँलाई तपाईँले दिनुभएको स्पष्टीकरण हो होइन स्पष्टीकरण प्रतिस्पष्टीकरण स्पष्टीकरण दिएको पनि स्पष्टीकरण सोधेको पनि तर तपाईँले छ नि राम्रोसँग दिनु भएन रे चित्तबुद्धो जवाब दिन सक्नु भएन रे रविन्द्र मिश्रको भनाइ छ त्यसैले तपाईँलाई केन्द्रीय कार्य समितिको र कार्य सम्पादन समितिको ठहर छ कार मिलन मैले माने त मैले उहाँको विचार मान्न सकिनँ सर यो लोकतन्त्र गणतन्त्र जवाब दिन सक्नु भयो रविन्द्र मिश्रलाई किन कन्भिन्स भएन त कारण के हो त जनता जान्न चाहन्छन् बताउनु जनतालाई के थाहा छ भने ऋषिजी उहाँ गणतन्त्रलाई आयातित भन्नुहुन्छ राजतन्त्रको स्वीकार्यता बढ्यो भन्नुहुन्छ संता खारेज गरौँ मतलब यो संविधान खारेज गरौँ भन्नुहुन्छ मैले त्यो मान्न सकिनँ मैले त्यही भएर स्पष्टीकरण प्रति स्पष्टीकरणमा के लेखेको छु भने सरी रविन्द्रजी मैले राजतन्त्र मान्न सकिनँ पञ्चायतलाई पुज्न सकिनँ धार्मिक द्वन्द फैलिने एजेन्डा बोक्न सकिनँ गणतन्त्र मान्छु भनेर भनेको छु उहाँलाई रिजनकलाई त्यो एजेन्डा मान्नु पर्थ्यो मैले त्यो मान्न सकिनँ ऋषिजी होइन तपाईँले विपक्षी पार्टीको जुन किसिमको विधानलाई त राम्रोसँग अध्ययन गर्नुभएको छ नि रविन्द्र मिश्रको भनाइ के छ भन्दाखेरि तपाईँले उल्टो छ नि अनुरल रूपमा प्रचार गर्नु पऱ्यो भ्रम सिर्जना गर्नु पऱ्यो पार्टीभित्र त्यो त्यो के भन्नु सङ्गठन कमजोर बनाउनु पर्यो अनुशासनहीन काम गर्नु ए भगवान् यो चाहिँ कस्तो हो भने होइन उहाँले निता एउटा पार्टीको अध्यक्षले केन्द्रीय कमिटीमा एजेन्डा नल्याकन नितान्त व्यक्तिगत धारणा भनेर दस वर्षदेखिको वैकल्पिक आन्दोलनलाई नै सिद्ध्याउने एजेन्डा ल्याउँदाखेरि चाहिँ पार्टी बलियो हुने मैले दिस इज रङ यो वैकल्पिक राजनीतिको आन्दोलनको खिलाफ छ यो हाम्रो एग्रिमेन्टको खिलाफ छ तपाईँले मसँग गरेको हस्ताक्षरको खिलाफ छ रविन्द्रजी वैकल्पिक राजनीतिको एउटा बेसिक फाउन्डेसन भनेको इमान्दारिता हो तपाईँले तपाईँले गरेको हस्ताक्षर मान्नु भएन भन्दाखेरि चाहिँ पार्टी कमजोर हुने उहाँले पार्टी बिगार्दै विचार बिगार्दै होइन पार्टीको छवि बिगार्दै अन्तर्वार्ता दिँदै तपाईँको दस्तावेज निकाल्दाखेरि चाहिँ पार्टी बलियो हुन्छ त ऋषिजी होइन मिलनजी जस्तो तपाईँमाथि गम्भीर आरोप आज लगाइएको छ र के भनिएको छ भन्दाखेरि पार्टीको नाम लेटर प्याड लेटर हेड छाप चुनाव चिन्ह र पार्टीसँग सम्बन्धित कुनै पनि सामग्री आजैको मितिदेखि यदि प्रयोग गरिएको पाइयो भने तपाईँलाई कानुन बमोजुम कारवाही गर्ने र अब ठिक छ गर्नुहोस् न म मेरो अनुसार विवेकशील साझा पार्टी सुदृढीकरण अभियान भनेर होइन आजै दुई सय एकजनाको केन्द्रीय कमिटी घोषणा भइसकेको छ म यो पार्टीलाई एकीकरण जोगाउनको लागि एकजना मान्छेले गलत दस्तावेज ल्याए भन्दैमा यो एकीकरण जाँदैन भत्किँदैन म पार्टीका सम्पूर्ण साथीहरूलाई सङ्गठित गर्छु सुदृढीकरण अभियान मार्फत यो पार्टीलाई अगाडि बढाउँछु र वैकल्पिक राज्यको मर्मलाई अगाडि बढाउँछु ऋषिजी उहाँले कानुन रूपमा के प्रक्रिया अगाडि चाल्नु चाल्नु विण्डेजी तपाईँ यही पार्टीभित्र बसेर पार सङ्घर्ष गर्नुहुन्छ कि अर्को नयाँ दल गठन गर्नुहुन्छ मिलन पाण्डेको योजना के छ आज त पार्नुहोस् हुन्छ यसमा यस्तो छ पहिला सुरुमा त हेर्नुहोस् विवेकशील म मैले तपाईँलाई अघिल्लोचोटि इनफ इज इनफको बेलामा अन्तर्वार्ता दिन आएको थिएँ त्यति बेला पनि हामी सरकारको व्यथिति विसङ्गतिको एगेन्स्टमा लड्याएको थियौँ कि म यो सर्वसाधारण भएर लड्याएको थिएँ निर्मला पन्तको केस होस् गोपाल पराजीको केस होस् होइन लोकमान कार्कीको केस होस् हामी त्यसको एगेन्स्टमा लड्यौँ हामी निरन्तर लडेर यो दस वर्ष यतिकै नेता भएको होइन नि त यतिकै एउटा सङ्गठन हाँकेको होइन भनेपछि जब आफ्नो पार्टीमा विसङ्गति व्यथिति अन्याय पर्छ भने म भाग्न सक्दिनँ म यसको खिलाफ लड्छु अहिले निर्वाचन आयोगमा लडिराखेको छु निर्वाचन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ होइन त्यो स्पष्टीकरणको जवाब उहाँले दिनुभएको छ त्यसमा निर्वाचन आयोगले एक दुई दिनमा फैसला गर्छ त्यो फैसला चित्त बुझेन भने म अदालत जान्छु र यो पार्टीलाई न्याय दिलाउँछु रेसियत त्यसो भए विवशित साझा पार्टी तपाईँको पार्टी हो कि रविन्द्र मिश्रको पार्टी हो यो आम यो यो यस्तो यो यो रविन्द्र मिश्र र मिलनको पार्टी हो भन्ने जुन क्वेसन छ यो नै रविन्द्र मिश्रले भन्नुभयो मेरो पार्टी हो ए बाबा यो मेरो पार्टी सक्दैन त गलत काम गर्नुभयो पार्टी हित काम पार्टी भनेको कुरा चाहिँ यो प्राइभेट कम्पनी होइन नि त यो त सोचमा समस्या छ कि विवेकशील साझा पार्टी न मिलन पाण्डेको न रविन्द्र मिश्रको यो हजारौँ युवा साथीहरूको जसले भूकम्पमा काम गरे जसले विभिन्न आन्दोलनहरूमा सामाजिक आन्दोलनहरूमा काम गरे जब निर्मलालाई समस्या पऱ्यो डक्टर गोविन्द केसलाई समस्या पऱ्यो त्यति बेला प्रेका अगाडि बढे ती युवाहरूको पार्टी हो त्यो पार्टी युवाहरू सदस्य बन्दाखेरि जे मूल्य मान्यता र जे विचारमा यो पार्टीका सदस्य बनाएको थिए त्यो विचार बोक्ने युवाहरूको पार्टी हो त्यही भएर यो न मिलन पाण्डेको पार्टी हो न रविन्द्र मिश्रको पार्टी हो यी युवा साथीहरूको पार्टी हो छैन अब तपाईँलाई साधारण सदस्य पनि नरहने गरी छ नि पार्टीबाट कारवाही गरिएको छ अब तपाईँ पार्टीभित्र आफ्नो टिम बनाएर सङ्घर्ष गर्नुहुन्छ कि एक्लै त्यहाँ बसेर काम गर्नुहुन्छ है रविन्द्र मिश्रसँग तपाईँको अब सम्झौता हुन्छ कि हुँदैन सहकारी हुन्छ कि हुँदैन आज यस्तो छ दुई साल पुसको सत्ताइस गते हाम्रो व्यवहारिक रूपमा हामी एक ठाउँमा बस्न नसकिने अवस्था त्यति बेला पनि उहाँले र उज्जवल थापाजीलाई स्वर्गीय उज्जवल थापाजीलाई चाहिँ संयोजक समान हैसियत थियो तैपनि उहाँले पेलेर एउटा बैठक बोलाउनु भयो र उहाँले मनमानी रूपमा केन्द्रीय सदस्य थप्ने युवा सङ्गठन महिला सङ्गठन बनाउने काम गर्नुभयो हामीले निर्वाचन आयमा गएर त्यसलाई रोक्न जाँदाखेरि रोक्न नसकेर हामीले पार्टी फुटाउनु बाध्य भएका थियौँ हामी त्यति बेला पनि तपाईँलाई याद होला पहिलो फुट अट्ठाइस गते उहाँले उज्जल थापा लगायत सोह्रजनलाई जा म सहित सोह्रजनलाई पार्टीबाट निष्कासन गर्नुभयो होइन दुई हजार पचहत्तर सालमा भनेपछि यो मेरो दोस्रो निष्कासन हो कि ऋषिजी यही पार्टीमा यही उहाँबाटै भनेपछि यसले केही अर्थ राख्दैन उहाँले त्यसको दुई वर्ष नकावा छैन प्रभाव उदाहरण दिन ऋषिजी दुई हजार पचहत्तर सालमा उहाँले मलाई कारवाही गर्नुभयो साधारण सदस्य समेत नरहने गरेर त्यसको दुई वर्ष नपुग्दै उहाँले मिलनजी तपाईँ हामी त एक ठाउँमा नगइकन मैले गल्ती गरेँ हामीले गल्ती गऱ्यौँ मलाई स्वीकार्छु त्यही भएर एकीकरण गरौँ भनेर संयोजक बनाएर एकीकरण गर्नुभयो नि त फिफ्टी फिटमा एकीकरण गर्नुभयो नि त त्यसको केही औचित्य रह्यो रहेन नि त अब फेरि आएर ल मैले कारवाही गरेको गल्ती भयो अब फेरि आउनुहोस् भने तपाईँ जानुहुन्छ उहाँको नेतृत्वलाई तपाईँ स्वीकार्नुहुन्छ मान्छे एकचोटि उत्तर दिनुहोस् मान्छे एकचोटि लड्छ होइन चोटि पनि झुकेर त्यही ठाउँमा लड्न सक्छ कि ऋषिजी तेस्रो चोटि नलड्ला यही मुद्दामा उहाँसँगै यही मुद्दा बोकी बोकी त हाम्रो सहकारी राजनीतिक सहकारी हुँदैन है फेरि व्यक्तिगत रूपमा त राम्रो छ सा, हामी साथी हौँ म उहाँलाई सम्मान गर्छु तर राजनीति रूपमा त सहकारी हुन गाह्रो छ सा। विवेकशील साझा पार्टी रविन्द्र मिश्रले जन्माउनु भएको हो कि होइन यस्तो यस्तो के हरेक पार्टीको आफ्नो इतिहास हुन्छ दुई हजार उना पार्टीको नाम के हो विवेकशील साझा पार्टी हो विवेकशील नेपाली दल भन्ने दुई हजार उनान्सत्तरी सालमा जन्मेको पार्टी हो साझा पार्टी भन्ने दुई हजार चौहत्तर सालमा जन्मेको पार्टी हो त्यसको त्यो दुईवटा पार्टीको एकीकरण भयो र निर्वाचन आयोगमा विवेकशील साझा पार्टी बन्यो दोस्रो जति पार्टी फुट्दाखेरि पनि विवेकशील नेपाली एकातिर थियो उहाँले नाम परिवर्तन गर्नुभयो साझा पार्टी राख्नुभयो दोस्रो एकीकरण पनि यो विवेकशील साझा पार्टी भयो भनेपछि उहाँले विवेकशील साझा पार्टी मेरो भन्दाखेरि त त्यो भन्नु पनि भएको छैन होला सम्बोधनको नामको कारणले गर्दाखेरि यो पार्टीले आफ्नो पहिचान प्रतिष्ठा लोकप्रियता कमाएर नि त रविन्द्र मिश्रले नेतृत्व गरेको कारणले अब त्यो क्लेम उहाँले गर्नुहुन्छ भने मेरो त्यसमा भन्नु केही छैन होला पनि होइन म त्यसमा एनालाइसिस गर्दिनँ त्यो तपाईँहरूलाई छोडिदिन्छु आम नागरिकलाई छोडिदिन्छु मेरो बुझाइ चाहिँ के हो भने यो निराशाको बिच युवाहरूले यो त आशाको किरण बालेकै हुन् त्यो आशाको किरणमा चाहिँ विवेकशील साझा पार्टी जन्मियो उहाँको लोकप्रियताले बढ्थ्यो भने हुन्थ्यो भने अब अब अहिले देखिन्थ्यो त्यसो भए मिलन पाण्डेलाई नै उहाँले एउटा आफूतिर एउटा संयोजक युवालाई चाहिँ उहाँले राख्न सक्नु भएन भने कसरी लोकप्रिय भयो अर्को एउटा उदाहरण रेसु अरियालजी ओम अर्यालजी डाक्टर सरव दिताल डाक्टर दिनेश प्रसाई उज्जवल थापा लगायत सोह्रजना सुरज आचार्यजी मुमा राम आचार्यजी लगायत मैले अस्ति गरिरहेको थिएँ चौतिसजना मान्छेले तिन वर्षमा उहाँको साथ किन छोडेँ उहाँ कसरी लोकप्रिय हुनुभयो फेसबुकमा लाइक हुनु भने लोकप्रिय होइन है ऋषिजी म रेखा थापाजीलाई एकदमै सम्मान गर्छु एक्ट्रेसको रूपमा नेतृत्वको रूपमा पनि ने आउनु भएको छ म उहाँलाई सम्मान गर्छु उहाँको छत्तिस सैँतिस लाख सन्दा धेरै नेपालमा सन्दा धेरै फलोअर छ होइन उहाँ अब एकदमै लोकप्रिय यो देशको प्रधानमन्त्री बन्न लायक मान्छे हो त भन्दाखेरि त्यसमा त त्यो त्यो मापनको त्यो विधि होइन राष्ट्रिय प्रजातन्त्रको पार्टीको छैन भनेपछि फेसबुकमा लाइक हुनु ट्विटरमा फलोअर हुनु यो लोकप्रिय लो, लोकप्रियताको मापन चाहिँ राजनीतिमा गर्न मिल्दैन त्यसो भए त गगन थापाजीको भन्दा बढी फलोअर छ नि त उहाँ त प्रधानमन्त्री हुनुपर्थ्यो नि त हुनुहुन्न नि त मान्छे यो लोकप्रियता कसरी मापन गर्ने भन्दाखेरि चाहिँ फेसबुकको लाइक र फलोअरले होइन ऋषिजी हामी कहाँ त सोसियल मिडियामा जसको बढी चाहिँ लाइक हुन्छ जसले त्यसलाई बढी फलो गर्छन् त्यही नै ठुलो नेता भन्छ त्यो त स्पोन्सर पनि गर्न सकिन्छ नि त भने हेर्नुहोस् न त्यो त्यो त्यसको विषय क्या जतातै होइन त्यसो भए यो अब उदाहरण राम्रो हो कि होइन मलाई थाहा छैन उहाँको र मेरोमा अब आकाश पातलको फरक छ कि फलोअर र लाइकमा तर म र उहाँ त केही केहीसँग अगाडिसम्म समान हैसियतको पार्टीको अध्यक्ष र संयोजक छौँ भने चाहिँ के को आधारमा हो त लोकप्रियता अब कहाँबाट छ त होइन त्यसै सोसियल मिडियामा लाइक र फलोर्स गर्दैमा त्यसको मापदण्ड नेतृत्वमा हामीले नाप्न सक्दैन मापन गर्न सक्दैनौँ भए लिडरसिप होइन हामीले अघिल्लो दुईवटा निर्वाचन उपनिर्वाचन र अघिल्लो निर्वाचन, निर्वाचन लड्यौँ त्यसमा त हामीले सोसियल मिडियामा त फेसबुकमा त हामीले चुनाव जितेकै हो नि त फिल्डमा त जितेनौँ नि त भनेपछि न फेसबुकमा आउने फ्रस्ट्रेसन र मैदानको यथा चाहिँ फरक हुन्छ हामीले त्यो अब चाहिँ चार वर्ष राजनीति गरेर मैले त दस वर्ष गरेँ वैकल्पिक राजनीति रविन्दजीको पनि चार पाँच वर्ष भयो उहाँले अब चाहिँ बुझ्नुपर्छ अब रविन्द्र मिश्र र तपाईँहरूको बिचमा जुन किसिमको छ नि एजेन्डामा अहिले लडाइँ छ उहाँ भन्नुहुन्छ नेपाललाई हिन्दू राष्ट्र पर्छ तपाईँ किन हिन्दू राष्ट्रको पछि जान सक्नुहुन्न आज उहाँले घुमाउने तरिकाले जन्मसङ्ग्रह गर्नुपर्छ र हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने त्यो आवश्यक आइसकेको किनभने आइसकेको छ किनभने बहुसङ्ख्यको चित्त दुखाउनु मिल्दैन भनेर जसरी लेख्नु भएको छ मेरो डर चाहिँ के भने ऋषिजी जब हामी धर्मको नाममा राजनीति गर्छौँ यसलाई चाहिँ त्यो त्यो न्युक्लियर एनर्जी भनेर चाहिँ न्युक्लियर बम भनेर चाहिँ के हो भने जब हामीले एटमलाई कन्ट्रोल गर्न सक्दैनौँ त्यसमा त्यो विस्फोटन हुन्छ कि राजनीतिमा धर्म भन्ने यस्तो विषय हो जसलाई कन्ट्रोल गर्न सकेन भने यो विस्फोटन हुन्छ र समाज चाहिँ तपाईँको एकदम विभाजित हुन्छ र द्वन्द्वमा फस्छ मेरो चिन्ता के हो भने जन्मसङ्ग्रह गरेर राख्दाखेरि त्यहाँ चाहिँ नागरिकहरू धर्मको नाममा डिभाइडेड हुन्छन् तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो भनेर जब नागरिक बिच होइन आस्थाको लडाइँ हुन्छ त्यति बेला चाहिँ समाज नराम्रोसँग द्वन्द्वमा फस्छ त्यही भएर मलाई लाग्यो भने चाहिँ धर्मको राजनीति नगरौँ हाम्रो धर्म संस्कृति बचाउँ हामीले त अब उज्जवल थापाजीले विवेकशील नेपालले गुरु राष्ट्र बनाउने भन्ने हाम्रो यता भिजन छ कि अध्यात्मको केन्द्र बनाउने हाम्रो पशुपति लुम्बिनीलाई संसारभरि प्रख्यात गराउने त्यो भिजन बोकेर अगाडि बढौँ धर्म परिवर्तन जबरजस्ती हुने धर्म परिवर्तनलाई कानुनी कार्वाहीमा लिएर जाउँ त धर्मको राजनीति नगरौँ रहेछ तपाईँकै अन्तर्वार्तामा कमल थापाजीले के भन्नुभएको छ भने धर्मको नाममा विभाजित गर्ने भने तपाईँको समाजद्वन्दमा फस्छ बरु सिधै हिन्दू राज्य घोषणा गरौँ उहाँको तर्क तर जन्मसङ्ग्रह नगरौँ भनेर मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ कि तपाईँकै कार्यक्रममा मान्छे कमल थापाजीले त्यति बुझ्नु भएको छ भने वैकल्पिक राजनीति गर्ने पढेको लेखेको हामी अलिकति यो एडभान्स भन्छौँ नि आफूले आफैलाई ती पार्टीले नबुझ्ने भन्ने कुरा हुँदैन धार्मिक द्वन्द फैलाइने मुद्दा नबोकौँ रविन्द्र मिश्रले जसरी पछिल्लो समय एजेन्डा फाल्नुभयो नि त उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिलेको दलीय व्यवस्थाको कुरा गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दाखेरि सबै नेताहरू असफल भयो भन्ने उहाँको तर्क छ ओहो प्रचण्ड पनि माधुका नेपाल पनि शेर्बाइदेबा पनि केपी शर्मा ओली पनि सबै असफल भयो भनेर उहाँले भनिरहनु भएको छ तपाईँको त्यसमा सहमति हुन सक्छ सक्दैन रविन्द्र मिश्र छान्छ त्यसो भए चाहिँ पाँच वर्षसम्म रविन्द्र मिश्रजीले पार्टी खोलेर महाधिवेशन गर्न नसक्नु उहाँ चाहिँ कति सफल मिलन पाण्डे र रविन्द्र मिश्रले एकीकरण गरेर एकीकरण दोस्रो दोस्रोचोटि पनि जोगाउन नसक्नु हामी कति सफल असफल भनेपछि यो चाहिँ व्यक्तिको पात्र र प्रवृत्तिलाई चाहिँ प्रणालीसँग लगेर जोड्नु हुँदैन आजको दिनमा पात्रमा समस्या छ म मान्छु राजनीतिक प्रवृत्तिमा समस्या छ म मान्छु राजनीतिक संस्कारमा समस्या छ म मान्छु तर यो प्रणालीमा समस्या छैन राजतन्त्रभन्दा गणतन्त्र उन्नत हो एकात्मक राज्यभन्दा सङ्घे सङ्घे राज्य उन्नत हो धार्मिक स्वतन्त्रता उन्नत व्यवस्था हो योभन्दा हामी पछाडि फर्क्यो भने चाहिँ फेरि तपाईँको यो देश म यो एउटा कुरा भन्छु ल मानौ सङ्घीयता खारेज गरौँ यसरी संारेज गर्नुपर्छ एउटा छ यो त हाइपोथेटिकल कुरा गरौँ सङ्घीयता खारेज भयो होइन अब नेताले त बोल्नु पर्ला नि त सङ्घीयता खारेज भएको भोलिपल्ट के हुन्छ यो देशको नेपालको नाम के हो तपाईँको पासपोर्ट र मेरो पासपोर्टमा के छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ भनेपछि नाम फेर्नु पऱ्यो प्रस्तावनामा के छ संता छ अनुसूचीमा के छ संहिता छ भनेपछि संविधान फेर्नु पऱ्यो अब संविधान कसरी फेल्ने भन्दाखेरि फेरि संविधान सभाको निर्वाचन गर्नुपर्ला होइन कहिले फेरि नत्र भनेर संविधान होइन यस्तो संशोधन गरेर चाहिँ नहुने रहेछ मैले धेरै अधिवक्ताहरू गणतन्त्र धर्मनिरपेक्षता भनेका चाहिँ यी चाहिँ संविधानका आधारभूत संरचनाहरू हुन् जब संविधानको आधारभूत संरचना परिवर्तन गरिन्छ यो बहसको विषय हो यो यो छुट्टै बहस होला मैले अधिवक्ताहरूसँग कुराकानी गर्दा सङ्घीयता खारेज गर्नु भनेको मैले राम्रै जानकार जसले यो मुद्दा बोकेको छ उहाँहरूसँग कुराकानी गर्दा संहिता खारेज गर्नु भनेको संविधान खारेज गर्नु गर्नु अथवा पुनर्लेखन गर्नु हो भनेर उहाँले भन्नुभएको छ पुनर्लेखन गर्नको लागि पनि टिन चाहिएला बहस होला अनि म तपाईँ हामी हाम्रो देश फेरि पन्ध्र वर्ष बिस वर्ष चाहिँ अनि फेरि संविधान कस्तो बनाउने भन्ने विषयमा खेर फालेर अनि हामी विकास समृद्धि शिक्षा स्वास्थ्य रोजगारीको मुद्दामा कहिले जाने ऋषिजी बह बैसठी त्रिसठीपछि तपाईँ हामी सबैजना आन्दोलनमा थियौँ हामीले गणतन्त्र लिएर आयौँ यो नयाँ संविधान लिएर आयौँ दस वर्ष बस गऱ्यौँ के रविन्द्र गणतन्त्रवादी नेता हो नि त मिलिन पाण्डेजी तपाईँ सिस्टमलाई मान्नुहुन्छ सर रविन्द्र मिश्रसँग तपाईँले किन सहकारी सिस्टम विरोधी व्यक्तिसँग होइन यस्तो छ ऋषिजी हाम्रो सम्झौता पत्र तपाईँले पढ्नुभयो भने त्यहाँ स्पष्टसँग आज तपाईँको कार्यक्रम मार्फत पनि म भन्न चाहन्छु स्पष्टसँग प्रगतिशील पार्टी बनाउँछु गतिशील पार्टी बनाउँछु मध्य वामपन्थी पार्टी बनाउँछु संविधानवादलाई पूर्णत पालना गर्ने पार्टी बनाउँछु र हिजोका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्ने पार्टी बनाउँछु भनेर सम्झौता गर्नुभयो मौखिक रूपमा छ यो लिखित रूपमा छ लिखित रूपमा पनि छ म अब अहिले मैले लिएर आएको छैन सामाजिक सञ्जालभरि एकीकरण गर्दाखेरिको हाम्रो त्यो दस्तावेज उहाँ र मैले यसरी समातेर हाँसेको दस्तावेज छ त्यसमा स्पष्ट लेखाएको छ अब तपाईँले मलाई के चाहिँ भन्न पाउनुहुन्न भने एउटा वैकल्पिक राजनीति गर्ने म इमान्दार छु भन्ने नेताले हस्ताक्षर गरेको तैँले किन पत्याइस् भन्नुभयो भने चाहिँ यो चाहिँ पत्याउनु पऱ्यो नि त हस्ताक्षर गरेपछि त र म अहिले जनता जनता रविन्द्र मिश्रले धोका दिनुभयो तपाईँलाई राजनीतिक रूपमा होइन राजनीतिक रूपमा त त सबैले भनिराखेको छन् त मैले भन्नु पर्दैन उहाँले आफूले आफूलाई मैले मार्ग परिवर्तन गरेँ भनिदिनु भयो यदि मार्ग परिवर्तन गर्नु थियो भने तिन महिना अगाडि मसँग सम्झौता किन गरेँ उहाँलाई तिन महिना अगाडिसम्म पनि थाहा थिएन त केही केही उहाँको त्यो विवेकै थिएन एक दिन राति सुत्दाखेरि अचानक भगवान आएर ल तथास्तु है अब यो देशमा यस्तो हुनुपर्छ त पक्कै भन्या होइन होला भनेपछि उहाँलाई थाहा थियो भने त त्यो त धोका भए नि भएन र ऋषिजी उहाँले जे कुरा हस्ताक्षर गर्नुभएको छ त्यो नमान्दाखेरि चाहिँ धोका भएकै भएन उहाँले यदि यही विचार भने भए म एकीकरण गर्दिन थिएँ होला नि त म विवेकशील नेपाली दललाई अगाडि लिएर जान्थेँ होला भनेपछि यो त विश्लेषक डाक्टर जीवन छेत्रीले एउटा सेतोबाडीमा लेख लेख्नु भएको छ कि रविन्द्रजीले बारम्बार विवेकशील नेपालीसँग एकीकरण गर्ने र फुटाउने त्यो गरेर चाहिँ विवेकशील आन्दोलन जुन नेपालमा थियो नि त्यसलाई सुद्ध्याउने खेल खेल्नु भयो थाङ्नामा सुताउनु भयो भनेर उहाँले लेख्नु भएको छ विभिन्न विश्लेषकहरूले भन्छन् मलाई यो धेरै विश्वास छैन मैले त विश्वास गरेँ आज आएर वैकल्पिक राजनीति गर्ने इमान्दार छु भन्ने नेतालाई विश्वास गर्दाखेरि म फस्छु मैले धोका खान्छु भने मेरो गल्ती होइन होला त्यो विश्वास गर्नु तपाईँले भन्न सक्नुहोला मैले के भने तपाईँले सम्झौता गर्नु हो रविन्द्र मिश्र सहकार्य गर्ने मिलेर जाने होइन वैकल्पिक रूपमा छ नि एउटा राजनीतिक शक्ति निर्माण गर्ने अभियानमा तपाईँ लाग्नुभयो तर त्यसमा तपाईँहरूको सपना सपनामै क्या हो नि यो दुःख सफल हुन सकेन यो दुःखद भयो नि हेर्नुहोस् न हामीले के भने थाहा छ आज कङ्ग्रेसको विकल्प तपाईँले खोज्नु भएको थियो हो नि तर जन्मेन वैकलिक शक्ति आउन सकेन हो निवेकशील पार्टीले पार त्यो एजेन्डा बोकेर जान सकेन हो नि हेर्नुहोस् न ऋषिजी अघिल्लो निर्वाचनमा मेयरको इलेक्सनमा तपाईँले सम्झिनुहुन्छ रन्जु दर्शनाजी उठ्नुभयो किशोर थापाजी उठ्नुभयो चुनाव चिन्ह नहुँदा पनि चौबिस गते चुनाव चिन्ह पाएर सत्ताइस गतेसम्म प्रचार गरेर एकतिस गते चुनाव लडेर एक हप्ताको बिचमा उहाँले हाराहारी काङ्ग्रेसको मत ल्याउनु भयो दुईजनाको जोड्दाखेरि त्रिचालिस हजार मत आयो रन्जुजीको चौबिस हजार आयो उहाँको अठार हजार आयो किशोरजीको त्रिचालिस हजार मत आयो काङ्ग्रेसको चालिस हजार पैँतालिस हजार त्यस्तै थियो त्यो लेभलमा पुगेको आन्दोलनलाई होइन दुई लाख बाह्र हजार तिन सय चौसठी मत अघिल्लो प्रतिनिधि सभामा समानुपातिक मत लिएर आएको हामीले त्यो आन्दोलन आज यो अवस्थामा पुग्दाखेरि तपाईँलाई जे चिन्ता व्यक्त गर्नुभयो मलाई पनि साँच्चै चिन्ता लाग्छ हाम्रो उद्देश्य के थियो भने विकसित साझालाई एउटा वैकल्पिक पार्टी बनाउने रविन्द्रजीले पनि लेख्नुहुन्थ्यो म पनि लेख्थेँ अब यो देशको बाद भनेको शिक्षावाद हो हरेक नेपाली प्रत्येक नेपालीले निशुल्क र गुणस्तरीय शिक्षा पाउनुपर्छ यो एजेन्डा हाम्रो थियो हरेक नेपालीकोले स्वास्थ्य सेवा चाहिँ तपाईँको निशुल्क र गुणस्तरीय पाउनुपर्छ प्रत्येक नेपाली युवाले जब ऊ ब्याचलर पास आउट हुन्छ प्लस टू पास आउट हुन्छ उसले रोजगारी पाउनुपर्छ होइन यो देशका सरकारी तपाईँको सेवा होइन तपाईँ तपाईँ अहिले फोन गर्नुभयो भने बर्गर बर्गर र पिज्जा तपाईँको घरमा आउँछ कि होइन अहिले त ओडा छ स्थानीय तह छ तपाईँले दुईजना मान्छे राखेर गर चाहिँ घर घरमा तपाईँको नागरिकता बनाउनको लागि जन्म दर्ता दर मृत्यु दर्ता बनाउनको लागि तपाईँले मान्छे किन खटाउन सक्नुहुन्न घर गर घरमा सेवा पुर्याउन सकिन्छ सरकारी सेवालाई होम डेलिभरी गर्न सकिन्छ भन्ने एजेन्डा बोकेर हिँडे हिँडेको हामी होइन हाम्रो धर्म संस्कृतिलाई जगेना गर्न सकिन्छ बचाउन सकिन्छ यो देशलाई गुरुराष्ट्र बनाउन सकिन्छ भनेर हिँडेको मान्छे आज हेर्नुहोस् त म तपाईँसँग के डिबेट गरेर छु गणतन्त्र चाहिन्छ कि चाहिँदैन आयातीत हो कि होइन भन्ने डिबेटमा फसियो कि यो गलत भयो तर गणतन्त्र आयात हो होइन गणतन्त्र चाहिँ अरू देशले दिएको हो विदेशले दिएको भनेर रविन्द्र मिश्रले भन्नुभएको छ नि त त्यसमा तपाईँको बिमती छ होइन यस्तो हो अब यो यस्तो कुरा गर्ने यो कन्सपिरेसीको कुरा गरेर बस्ने हो भने त त्यसो भए भ्याक्सिन लाउने कि नलाउने भन्यो के होइन भ्याक्सिन जुन कोरोनाको भ्याक्सिन त्यो अरू देशले दिएको मैले लगाएको सम्पूर्ण लुगा अरू अरू देशले दिएको हेर्नुहोस् संसारमा विभिन्न प्रणालीहरू आउँछ विभिन्न देशमा लोकतन्त्र आयो होइन लोकतन्त्र हामीले प्रतिपादन गरे होइन नि त ऋषिजी अरू देशमा आयो राम्रो अभ्यास थियो हामीले सिक्यौँ अरू देशमा गणतन्त्र आयो राम्रो अभ्यास थियो राजतन्त्र एउटा वंशको आधारमा जेठो छोराले मात्र पाउने कान्छो छोराले पनि पाउँदैन हेर्नुहोस् म चाहिँ त्यहीँ राजपरिवारमै तपाईँको विभेद हुने सिस्टम भन्दा हामीले जनम जनमतमा जाने नागरिकको भावना एउटा त तपाईँको छोराछोरी मेरो छोराछोरी समेत यो देशको राष्ट्रपति बन्न सक्ने सिस्टम लिएर आयौँ अनि यसलाई आयातित भन्ने हो भने त अब के गणतन्त्र आयातित होइन ऋषिजी तपाईँ आफै आन्दोलनमा तपाईँ भन्नुहोस् न होइन विश्वको कुरा गरेको मैले होइन ए बाबा चालिस लाखभन्दा बढी विभिन्न सर्वेको डाटाले चालिस लाख नेपालीहरू सडकमा आएर होइन सात दल माओवादी लगायत सम्पूर्ण दलहरू सडकमा आएर लिएर आएको गणतन्त्रलाई आयात भन्ने हो भने ती आन्दोलनमा लागेका मेरै पार्टीमा कति साथीहरू छन् जसले गणतन्त्रलाई गोली यताबाट गएको छ गोली खाएका साथीहरू छन् उनीहरूमाथि अन्याय हुन्छ त्यही भएर अहिले पार्टीको विवाद भने पनि विवाद भनेको पनि ऋषिजी गणतन्त्र आयातित हो भने मेरा साथीहरू ती चालिसौँ लाख नेपालीहरूलाई अन्याय हुन्छ त्यही भएर पनि म अहिले पार्टीमा लडिरहेको छु गणतन्त्र आयातित होइन नेपालीहरूले लिएर आएको यो त अर्को कमजोर मानसिकता के छ भने नेपालीले मुद्दै ल्याउन सक्दैन हामी त्यो कमजोर मानसिकता हो कि आफ्नै नेपालीमाथि ट्रस्ट छैन कि कसैले राम्रो लेख लेख्यो भने ए यसले त अर्काको चोराले ल्याऊ होला होइन त्यो मानसिकतामै समस्या छ हामी सक्षम छौँ होला यस्तो हुनसक्छ कसैले गणतन्त्र लिएर आउँदाखेरि चाहिँ गणतन्त्र आए राम्रो हुन्छ भनेर कसैले सहायक रूपमा सुझाव दिन सक्छ तर प्रारम्भिक रूपमा यो संविधान यो गणतन्त्र हामीले जति बुझेका छौँ देखेका छौँ हामी त नेताहरूसँग बस्छौँ यो नेताहरूको विवेकले आम नागरिकको इच्छाले आएको यो अनुमोदन दुईचोटि भइसक्यो नि त नत्र राप्रोपाले जित्नु पर्थ्यो नि त मेरो त्यो त्यो राजतन्त्र तर पूर्व राजा ज्ञानेन्द्र शाह फेरि पनि राजा बन्ने सम्भावना छ रविन्द्र मिश्रको भनाइ के छ भने अब राज संस्था ल्याउनु पर्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ र नेपालमा दलीय व्यवस्थाको छ नि औचित्य समाप्त भयो भन्ने अब तर्क छ नि पछिल्लो समय त्यो सम्भव छैन त्यो सम्भव चाहिँ त्यो यस्तो हो कि हरेक व्यवस्था हरेक अब जस्तै पोलिटिकल पार्टीहरू के हुने रहेछ रहेछन् ऋषिजी जस्तै पञ्चायतको बेलामा पनि त्यहाँ राणा चाहिन्छ भन्ने सानो ग्रुप थियो होला कि होइन अथवा प्रजातन्त्र चाहिन्छ भन्ने ग्रुप थियो होला जहिले पनि पार्टीहरू चाहिँ व्यवस्थाको विरोध गरेर इस्ट्याब्लिस हुन्छन् तर ती विरोध गर्दाखेरि पनि प्रोग्रेसिभ हुनुपर्छ एकदम अगाडि जानुपर्छ पञ्चायतमा प्रजातन्त्रले जित्यो होइन प्रजातन्त्रमा गणतन्त्रले जित्यो अब गणतन्त्र माथि के भन्दा गणतन्त्र माथि छैन उन्नत गणतन्त्र हो यो गणतन्त्रलाई सुधार्ने हो जनगणतन्त्र हुनसक्छ होइन समाजवाद हुनसक्छ हो नि भने चाहिँ अगाडि बढ्ने हो कि यो समाज पछाडि फर्किँदैन ऋषिजी तपाईँलाई याद छ नि सन्त नसन्त तपाईँ हामी पेजर बोक्थ्यौँ त्यसपछि हामी मोबाइल बोक्न थाल्यौँ मोबाइल बोकिसकेपछि स्मार्टफोन थ्री जी फोर जी फाइभ जी सिक्स जी सेभेन जी पुग्यो अब तपाईँ पेजर बोक्नुहुन्छ पेजर त बोक्नुहुन्न पेजरको नि आफ्नै महत्त्व छ त्यति बेला तपाईँ हामीले त्यो टिटिट गरिसकेपछि कुन नम्बरबाट फोन आयो भनेर फोन गर्न जान्थ्यौँ भनेपछि पेजरको महत्त्व थियो भन्दैमा अब मोबाइलको सान्दर्भिकता होइन पेजरै थियो भनेर कसले पेजर बोक्नेवाला छैन समाज विकास विज्ञान अगाडि बढ्ने हो पछाडि जाँदैन होइन तपाईँको पार्टीको अध्यक्षले जुन कदम चालिरहनु भएको छ पछिल्लो समय लोकतान्त्रिक मूल्य र मान्यतामा छ नि आफूलाई अगाडि नबढाइकन हले राज संस्थासँग पूर्व राजा ज्ञानेन्द्रसँग किन साँटकार गर्नुभयो त कारण के रहेछ तपाईँले खोतल्नुभयो अब यो मलाई यो यो साठकार गरे हो होइन था बा... थाहा छैन उहाँ गएर आइसक्यो नि त उहाँको त पूर्व राजा अब... ज्ञानेन्द्रसँग वार्ता भएको कुरा आयो कुराकानी भएको कुरा आयो अब... भेटवार्ता भएको कुराकानी पनि भयो यो यो मिडियाहरूमा समाचारमा आयो होइन समाचारमा आएका छन् ऋषिजी होइन मलाई यो बारेमा अब तथ्य सत्य के हो अब त्यो मलाई थाहा छैन तर उहाँले जे दस्तावेजमा लेख्नुभयो र जे वकालत राख्नु भएको छ त्यो अनुसार चाहिँ मलाई लाग्छ उहाँले अहिले त्यो गणतन्त्र प्र प्रति नागरिकको जुन फ्रस्ट्रेसन छ यो व्यवस्थाप्रति जुन फ्रस्ट्रेसन छ त्यसलाई क्यास गर्न खोज्नु खोज्नुभएको कि राजनीतिक रूपमा आउँदो चुनावलाई हेरेर होइन क्यास भन्ने लाग्छ धेरै छ नि गुनासो त छ नि अहिलेको नेतृत्वसँग हजुर गणतन्त्रप्रति जनता छ निराश त छ नि हजुर यो व्यवस्थाप्रति छ कि छैन हो नि अनि यस्तो अब अब निराशन अब निराशन भन्नुको विकल्प चाहिँ त्यही भएर त वैकल्पिक राजनीति चाहियो नि त अहिलेका नेताहरू सक्षम भएनन् योग्य भएनन् उनीहरूले हिजो लोकतन्त्र लिएर आउनुलाई चौध वर्ष जेल बसे तर चौध वर्ष जेल बस्नु बस्ने मानिसको योग्यता भनेको प्रधानमन्त्री बन्ने होइन उसलाई प्रधानमन्त्री बनेर विकास कसरी गर्ने थाहा छैन उसलाई बरु जेलर बसेर जेल कसरी त छ नि जनतामा छ जनताप्रति छोरा त मान्नुहुन्छ नि तपाईँ होइन त्यो छ विश्व त्यसै कारणले गर्दाखेरि जनताको चाहिँ ध्यान आफूतिर आकर्षित गर्न खोज्नु भएको हो कि होइन अति नै देखिन्छ मेरो बुझाइ पनि त्यही नै हो ऋषिजी उहाँले यो फ्रस्ट्रेसनलाई चाहिँ पार्टी बनाउनको लागि इस्ट्याब्लिस गर्नको लागि अब यो जानेर नजानेर उहाँले यो गरिराख्नु भएको छ होइन तर मलाई लाग्छ यो नागरिकको फ्रस्ट्रेसन होइन यो पछाडि फर्किने भन्दा पनि यो व्यवस्था चाहिँ सुध्रेन भन्ने फ्रस्ट्रेसन हो मैले अस्ति एउटा कहाँ लेखेँ पनि यो व्यवस्थाको विरुद्ध पचास हजार मान्छे सडकमा ओल्ले भने यो व्यवस्था बचाउनु पर्छ भनेर तपाईँ सहित पाँच लाख मान्छे सडकमा ओल्लिन्छौँ भने यो लडेर लिएर आएको व्यवस्था हो होइन यो त्यत्तिकै जाँदैन अब हामीले गर्ने चाहिँ के यो व्यवस्था सुधार्ने राष्ट्रपति संस्था आ... के तपाईँको राष्ट्रपति संस्था बलियो भएन राम्रो राष्ट्रपति संस्था हामीले सुधार्न सक्छौँ सक्छौँ त्यो त हामी आएका छौँ नि त ऋषिजी नयाँ पुस्ता राजनीतिमा आउनु पर्यो है तपाईँलाई नै भइसक्यो आज हुनुहुन्छ के टिम कहाँ छ आज आजै मात्र मैले दुई सय एकजनाको विवेकशील साझा पार्टी सुदृढीकरण अभियान यो पार्टीलाई सुधार्नुपर्छ यो आन्दोलनलाई सुधार्नुपर्छ भनेर दुई सय एकजनाको तपाईँको केन्द्रीय कमिटी घोषणा गरेका पार्टीका अधिकांश प्रदेश संयोजकहरू अधिकांश सा सदस्य साथीहरू हामीसँग हुनुहुन्छ अहिले आम नागरिकको समर्थन होइन ना? हामीसँग छ भनिरहेका छन् यो यो वैकल्पिक राजनीतिसँग त छन् तिमीहरूले के गरायो त भन्छन् तर पनि यो राइट हामी तपाईँको साथमा छौँ भनेर भनिरहेका छन् भनेपछि यस्तो हो अब यो केही समय नराम्रो भयो जस्तै यो दस वर्ष तपाईँले क्रियाशील भएर काम गर्नुभयो नि त समाजलाई परिवर्तन गर्नको लागि विकृति विसङ्गति र अन्याय अत्याचारको विरुद्ध तपाईँ लड्नुभयो हजुर तर तपाईँले फल प्राप्त गर्न सक्नु भएन उपलब्धि प्राप्त गर्न सक्नु भएन आज तपाईँ नै पार्टीबाटै कारवाहीमा पर्नुभयो त्यस्तो यस्तो यस्तो होइन ऋषिजी दुई हजार सत्र सालमा बिपी बिपीलाई पनि कारबाही नै त हो नि होइन महेन्द्रले पुसेकमा दुई तिहारको प्रधानमन्त्रीलाई कारवाही गर्नुभयो जेलमा खोज्नुभयो तुलसी गिरीहरू आफ्नै पार्टीका महामन्त्रीले धोका दिनुभयो कि काङ्ग्रेसमा काङ्ग्रेस त रोकिएन अगाडि बढ्यो लोकतन्त्र त आयो आज तपाईँ हामी तुलसी गिरीलाई भन्दा बिपीलाई मान्छौँ बिपीको चर्चा छ तपाईँलाई कम्युनिस्ट पार्टीको नै याद होला निर्वाचित महासचिव पुष्पलाललाई संस्थापक महासचिवलाई हराएर केशवजङ राईमाझी जित जित्नुभयो उहाँसँग बहुमत थियो है उहाँसँग बहुमत थियो उहाँले राजतन्त्र अथवा पुसेको कदम ठिक भन्नुभयो पुष्पलालहरू तपाईँको अल्पमतमा थिए आज पार्टीमा पुष्पलालको कुरा छ भनेपछि यो विचारको केसमा चाहिँ कारवाही भन्ने अल्पमत बहुमत भन्ने हुँदैन हेर्नुहोस् ऋषिजी त्यसो विवेकशील साझा पार्टीको अस्तित्व तपाईँ छ नि बचाउन सक्नुहुन्छ सक्छु नि त्यही भएर त लागि परेको छु नि नत्र म ए हजुर मलाई कारवाही भयो सरी भनेर घर बस्थेँ होला होइन यो रङ हो यो अन्याय हो हामीले हाम्रो पार्टीलाई न्याय दिलाउनु पर्छ यो आन्दोलनलाई न्याय दिलाउनु पर्छ दस वर्षदेखि युवाहरूले गरेको पसिना मेहनतलाई चाहिँ हामीले न्याय दिलाउनु पर्छ भने हामी परेका छौँ यो आन्दोलन रोकिँदैन ऋषिजी यो आन्दोलन रोकिँदै दे रोकिँदैन वैकल्पिक शक्ति तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ अब सकिन्छ नि विरुद्ध तपाईँहरू एक भएर होइन त्यो सम्भावना छ होइन हामी भने पार्टीमा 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 एक हुन चाहिँ वैचारिक हिसाबमा गाह्रो छ किनभने कसरी एक हुने भन्नुहोस् न एउटा राजतन्त्र छ अर्को गणतन्त्र हुन्छ अब कम्प्रोमाइज के आबा राजा ल्याउँ भनेर त मिल्दैन कम्प्रोमाइज त्यहाँ हुन सक्दैन एउटाले एकात्मक राज्य भनिराखेको छ अर्कोले संहितालाई सुदृढ गरौँ भनेर भनिरहेको छ त्यहाँ म कम्प्रोमाइज देख्दिनँ एउटाले धर्मको नाममा राजनीति गरौँ त्यो त्यो इन्डाइरेक्टली त्यही नै हो भनिरहेको छ त धर्मलाई नचलाउँ है प्लिज नेपालमा धार्मिक द्वन्द्व नफैलाउँ जानेर नजानेर यदि नेपालमा धार्मिक द्वन्द्व फैल्यो भने हामीले बचाउन सक्दैनौँ त्यो एटम बम जस्तो विस्फोटित हुन्छ मेरो देश मेरो समाज अबको पच्चिस वर्ष चाहिँ धार्मिक द्वन्द्वमा फस्छ कस्तो संहिता एकात्मक राज्य भन्नेमा फस्छ कस्तो संविधान भन्नेमा फस्छ अब यो देश बनाउने भनेको बिस पच्चिस वर्षमा हो बनेन भने यो देश बन्दैन बिस पच्चिस वर्षमा बनेन भने होइन बने, त्यो अवस्थामा चाहिँ हामी यो डिबेटमा नफसौँ काम गरौँ विकासको समृद्धिको शिक्षा स्वास्थ्य तपाईँ अर्कै शक्ति निर्माण गर्ने अभियानमा लाग्नु नयाँ शक्ति अब होइन यस्तो भयो हामी विवेकशील साझा पार्टीलाई सुदृढ गर्छौँ र अगाडि बढ्छौँ रविन्द्र मिश्रलाई तपाईँ पार्टीबाट हटाउन सक्नुहुन्छ कारवाही गर्न सक्नुहुन्छ त्यसको औचित्य के छ भन्नुहोस् न उहाँले मलाई आज हटाउनु मेरो के गुम्यो म मेरो मन्त्री पद गयो कि सांसद पद गयो कि अथवा मैले हजुर होइन मैले राजतन्त्र मान्देँ मैले एकात्मक राज्य मान्देँ मैले होइन अब जन्म जाने भनेर मान्देँ भनेर मैले भने कि मेरो विचार पनि गएको छैन मलाई समर्थन गर्ने साथीहरू मसँग हुनुहुन्छ मेरो अहिलेसम्मको जुन वैकल्पिक राजनीतिको लेगेसी छ त्यो मसँग छ होइन आफैले सहकार्य गरेको एकीकरण गरेको पार्टीको छ नि संयोजकबाट तपाईँलाई हटाउँदाखेरि चिन्ता त होला नि त पीडा त होला नि तपाईँ मलाई यस्तो छ यस्तो छ होइन त होला मलाई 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 साँच्चीकै छैन मलाई किन छैन भने ओ एकचोटि लडियो राजनीतिमा यसमा यो मैले सधैँ उदाहरण दिन्छु के ऋषि दुईजना मान्छे बाटोमा हिँडिरहेका छन् अङ्गालो मारेर हिँडिरहेका छन् एउटा ठाउँमा पुगिसकेपछि एकजना मान्छेले रोकेर एक चर्कन गालामा हान्छ र अर्को मान्छे पीडामा के भन्छ भने त्यो मलाई किन पिटिस होइन हामी त सँगै मिलेर जाने भनेको थियौँ किन चर्कन हाने भनेर चिच्याउँछ अनि समाजले हेर्दाखेरि त्यो चिताको मा चिच्याएको मान्छे चाहिँ अनि फेरि चाहिँ पिट्याएको मान्छे चोपाला ज्ञानी भएर बसिरहेको छ अनि चिच्याइरहेको मान्छेलाई चाहिँ ओहो यो त अलिकति कस्तो उग्र मान्छे रहेछ किन चिच्याएको रहेछ यो भनेर भनिराख्छ भने तपाईँ हामीले विश्लेषण चाहिँ के गर्नुपर्छ भने गल्ती त्यो चिच्याउने मान्छेको हो कि पिट्ने मान्छेको भनेर गर्नु पऱ्यो नि त हामी दुईजना मिलेर एउटा राम्रो पार्टी बनाउने भनेर अगाडि बढिरहेको थियौँ एकाएक साउनको एघार गते मार्ग परिवर्तन विचारभन्दा माथि देश भन्ने महान विचार आयो होइन त्यो विचार आइसकेपछि पार्टी भत्ताभुङ्ग भयो पार्टीका अधिकांश नेताले राजीनामा दिएका छन् यो मजाको हो यो पार्टी मजाको उहाँको मात्र पार्टी हो यो महेश भण्डारीजीले राजिनामा दिनुभएको छ डाक्टर राजेन्द्र पोङले राजनी राजिमा दिनुभएको छ सयौँ सदस्यले राजीनामा दिनुभएको छ त्यसलाई हेर्नु पर्दैन साथीले रोउनु भएको छ कराउनु भएको छ घर तपाईँको आफ्नो समय आफ्नो उमेर ऊर्जा दिनुभएको छ उहाँलाई सम्बोधन गर्नु पर्दैन मजाको एकजना व्यक्तिको प्राइभेट कम्पनी हो विवसित साझा पार्टी होइन नि त यो त हामी सबैले मिलेर बनाएको उहाँ आइगन हेर्नुहोस् है पार्टीमा एउटा विचार आउँछ सफल गर्नु पर्दैन म संयोजक होइन पार्टीमा अरू सचिवालयका सदस्य छैनन् केन्द्रीय हुँदैन त्यहाँ अन्तर्क्रिया हुँदैन सर सर सुन्नुहोस् एकानब्बेजना मान्छे छ भनेको वैकल्पिक राजनीतिको यो यो अलिकति जनताले बुझ्नुपर्छ राइट रङ अब जनता आजित छन् हाम्रो व्यवहार देखेर म मा यो मान्छु म माफी पनि माग्न चाहन्छु तर जनताले के बुझ्नुपर्छ भने उहाँले एउटा विचार दस्तावेज लिएर आउनुभयो नितान्त व्यक्तिगत दस्तावेज भनेर लिएर आउनुभयो त्यो दस्तावेज केन्द्रीय समितिमा प्रस्तुत गरियो रे म त थिइनँ त्यो बैठकमा एकानब्बेजना समिति बैठक हुनुहुन्थेन होइन दुईजनाले बोलाउनु पनि उहाँले एकलौटी गुटको बैठक बोलाउनु भयो म गइनँ त्यो जाने कुरा पनि भएन अवैधानिक बैठकमा म गइनँ त्यसपछि एकानब्बेजना मान्छे थिएँ एकानब्बेजना मान्छे मध्ये त्यहीँ लेखेका छन् मलाई फोनमा भनेका छन् भोलिको दिनमा बोल्छन् उहाँले सबैको माइक अफ गर्नुभयो विचारभन्दा माथि देश पारित भन्नुभयो आदेश भयो त्यसपछि त्यो लागू भयो माओवादी एउटा केन्द्रीयताको अभ्यास गर्ने पार्टीमा समेत प्रचण्डजीले कुनै दस्तावेज लिएर आउनुहुन्छ भने केन्द्रीय कमिटिमा दुई चार दिन छलफल हुन्छ संशोधनसहित पारित हुन्छ के सर एकजना व्यक्तिले लिएर आएको नितान्त व्यक्तिगत धारणा एउटा कमा पनि चेन्ज हुँदैन एउटा फुलिस् त पनि चेन्ज हुँदैन त्यो केन्द्रीय समितिमा त्यो फ्यान क्लबमा कसैले पनि प्रश्न गर्दैन ए रविन्द्रजी तपाईँले किन गणतन्त्रलाई आयातित भन्नु भनेर बोल्ने मान्छे कहीँ पनि छैन नियम्य मेरो पीडा हो एउटा वैकल्पिक राजनीतिमा त्यहाँ मेरा साथीहरू जो एकानब्बेजना छन् भनेर भनियो जसमा क्वेसन छ प्रश्न गरेका छु मैले त्यो देखाउनुहोस् हस्ताक्षर देखाउनुहोस् अहिले तपाईँको कार्यक्रम मार्फत भन्छु उहाँले उहाँसँग छ भनेको दुइटै मान्छेको हस्ताक्षर देखाउनुहोस् मिलन पाण्डे उहाँको नाम पनि लिँदैन विवेकशील साता पार्टीको नाम पनि लिँदैन राजनीति छोडिदिन्छु पार्टी छोडिदिन्छु देखाउनु त पऱ्यो नि त मैले माग्न त पाउँछु नि त जुन बैठकमा मेरो अधिकार काटियो विधान काटियो त्यो बैठकमा भएको मान्छेको हस्ताक्षर मैले अर्को हस्ताक्षर पनि छैन मागेको छैन देखाइदिनुहोस् त्यही बैठकमा भएको दिवेश किरिजीले के भन्नुहुन्छ म बोल्नलाई भनेर गएको थिएँ विरोध जनाउनलाई भनेर गएको थिएँ मलाई बोल्न दिएन भनेर भनिन्छ यो वैकल्पिक राजनीति हो भाई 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 यो सुसंस्कृत राजनीति हो मेरो आजको पीडा हेर्नुहोस् कारवाही भयो भएन छोडिदिनुहोस् तिन वर्ष अगाडि पनि कारवाही भोकै हो आज यो पार्टीको म संयोजक छु अब भनौँ न अझै म गर्छु भन्ने विश्वास छ तर मेरो चिन्ता के हो भने आज त तपाईँ संयोजक हुनुहुन्न है साधारण सदस्य पनि हुनुहुन्छ यो हेर्नुहोस् यो देशमा अठाइसवटा नेकपा भन्ने पार्टी छ अट्ठाइस दर्ता भएको छ दर्ता नभएको पार्टी छ होइन हरेक पार्टीले आफ्नो अनुसार काम गरेर आएको छ विवेकशील साझा पार्टी तपाईँको हुनसक्छ अर्को पनि हुनसक्छ त्यसमा त्यो कसैको यो ब्रान्ड होइन कसैको तपाईँको त्यो पेटेन्ट राइट होइन यो होइन अनि यो म के भन्दैछु नि ऋषिजी त्यहाँ भएको साथीहरूले के पीडा व्यक्त गरिरहेछ थाहा छ तपाईँलाई म बैठकमा गएको थिएँ मलाई बोल्न दिएन मलाई बोल्न दिएन भनेर आफ्नो वैकल्पिक राजनीतिमा जसले सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ त्यहाँ बोल्न पाइरहेको छैन ऋषिजी यो मजाक होइन के यो म यसरी यसरी कराउनु भनेको चाहिँ यो वैकल्पिक राजनीति मारेर यो हेर्नुहोस् पो जित्यो होइन मलाई जित्नु छैन तर मलाई यो राजनीति बचाउनु छ राजनीति बचाउनु सक्नुहुन्छ तपाईँले सर म त्यही त पार्टीको अस्तित्व सक्नुहुन्छ आज नत्र म के हात ए सर त्यति कन्फिडेन्ट मसँग हुँदैन भने ऋषिजी म आज तपाईँको यो कार्यक्रममा आउँथेँ म त घरमा लुसुक्क लाएर तर रविन्द्र मिश्रको सर्वै सर्वा छ नि त तपाईँको पार्टीमा आज सर्वशक्तिमान अध्यक्ष हो नि म छु रञ्जु दर्शनाजी हुनुहुन्छ रमेश पौडेलजी हुनुहुन्छ केशव दालजी हुनुहुन्छ युवा सङ्गठनको अधिकांश साथीहरू हुनुहुन्छ आजै पनि हामीले घोषणा गऱ्यौँ यो पार्टीको बहुमत सदस्यहरू मसँग हुनुहुन्छ मेरो विचार हुनुहुन्छ ऋषिजी आउनुहोस् महाधिवेशन गरौँ महाधिवेशन गर्ने हैसियत तागत नैतिकता छ गरौँ त महाधिवेशन छिनोफानो गरौँ आउनुहोस् उहाँ गर्न सक्नुहुन्न छ महिनामा ल सुन्नुहोस् उहाँ पत्रकार हुनुहुन्थ्यो होइन पत्रकार हुँदाखेरि उहाँले नेतालाई के भन्नुहुन्थ्यो तपाईँलाई लाज लागेन ला तपाईँको नैतिकता छैन भन्नुहुन्थ्यो छ महिनामा महाधिवेशन गराउन नसक्दाखेरि पार्टीलाई दुईचोटि फुटको सङ्घारमा पुर्याउँदाखेरि उहाँले नैतिकता देखाउनु पर्दैन ऋषिजी नैतिकता चाहिँ उहाँले प्रश्न सोद्धा नेताहरूले मात्र देखाउनु पर्ने आज पत्रकार रविन्द्र मिश्र नेता भइसकेपछि उहाँले नैतिकता देखाउनु पर्दैन दे त्यो प्रश्न त अब रविन्द्र मिश्रलाई सोध्नु पऱ्यो नि त होइन तपाईँले बोलाएर सोध्नुहोस् त मेरो सो काम नै मैले त सोधेँ अर्को एउटा कुरा म फेरि अधिकांश मेरा पार्टीका सदस्यहरू नागरिकलाई एउटा भ्रम छ मिलन पाण्डेले रविन्द्र मिश्रको विरोध गरेँ मैले गरेको छैन मैले रविन्द्रजीलाई व्यक्तिगत रूपमा कुनै आक्षेप लगाएको छैन मैले राजनीतिक प्रश्न सोधिरहेको छु रविन्द्रजी तपाईँले हिँडेको बाटोले हामीलाई सही गन्तव्यमा पुऱ्याउँदैन वैकल्पिक राजनीतिलाई सय गन्तव्यमा पुऱ्याउँदैन भनेर मैले भनिरहेको छु र यो सुरुवात मैले गरेँ होइन मार्ग परिवर्तन भन्ने दस्तावेज लिएर आएर पार्टीको विचारभन्दा बाहिर पार्टीलाई त्यो लिगभन्दा बाहिर लिएर उहाँले लिएर जानु भएको छ त्यही भएर यो व्यक्तिगत आक्षेप चाहिँ होइन है मेरो प्रश्न जाँदै जाँदै तपाईँले चिनेको रविन्द्र मिश्र कस्तो व्यक्ति हो त राजनीतिमा अब यस्तो छ व्यक्तिगत कुरा नगरौँ राजनीतिमा मैले एउटा उदाहरण दिन्छु के भन्छु भने त्यो कहिले कहिले हाम्रो यो लभ स्टोरीमा हुन्छ नि ऋषिजी एकजना केटीलाई चाहिँ एकजना केटाले एकदमै माया गर्छ कि होइन तर केटीले बाले दिरा हुँदैन नि त होइन ऊ एकदम माया गर्छ होइन मेरो एकदम साँचो प्रेम हो भन्छ साँचो प्रेम पनि हुन्छ कि तर अब उसले त्यसलाई उसलाई पाउन सक्दैन मेरो आजको कुरा चाहिँ के भने रविन्द्रजीले साँच्चीकै देशलाई माया गर्नुहुन्छ राजनीतिलाई माया गर्नुहुन्छ त्यो त्यो पागल प्रेमी जस्तो भयो के होइन जसले यो धरातल बुझेको छैन देखिरहेको छैन जसले यो राजनीतिलाई अब अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ एउटा पार्टीका तपाईँको दुई चार सय मान्छेलाई मिलाउन सक्नुहुन्न भने यो देश कसरी बनाउनुहुन्छ माओवादीलाई कसरी मिलाउनुहुन्छ काङ्ग्रेसलाई कसरी मिलाउनुहुन्छ नेपालाई कसरी मिलाउनुहुन्छ अनि फेरि यो प्रश्न मलाई पनि हो मैले चाहिँ कसरी सक्छु होइन त्यही भएर यो चाहिँ राजनीति रूपमा रविन्द्र मिश्र असफल हो यसको विभिन्न आयाम हुन्छन् मेरो लागि हो त तपाईँको लागि नहुन सक्छ उहाँसँग भएको साथीहरूको लागि नहुनसक्छ मेरो लागि त हो नि त उहाँले मसँग गर्नुभएको सम्झौतालाई न्याय गर्न सक्नु भएन पालना गर्न सक्नु भएन त्यही भएर मेरो लागि हो अरू साथीहरूलाई हुन पनि सक्छन् नहुन पनि सक्छन् र त्यो समयले बताउँछ र म एउटा कुरा चाहिँ मैले बारम्बार भन्छु बार पनि रविन्द्रजीलाई म कहिले कहिले जिस्कार झिस्कारवालालाई पनि भन्छु मेरो असफल राजनीति भन्ने उहाँको जुन किताब लेखिनेवाला छ उहाँले जुन लेख्नुहुन्छ त्यो चाहिँ बडा सफल हुनेवाला छ त्यो चाहिँ आउँदो पुस्ताको लागि चाहिँ एकदमै एकदमै सायद बेस्ट सेलर पनि हुनसक्छ मेरो यही नै हो उहाँलाई शुभकामना उहाँ राम्रो गर्नुहोस् राजनीतिमै राम्रो गर्नुहोस् देशलाई राम्रो गर्नुहोस् मेरो शुभकामना छ तर यति हो कि वैकल्पिक राजनीतिको मर्म मारेर मूल्य मान्यता मारेर रा, हाम्रो राजनीतिको धरातललाई बिर्सेर रा, सिद्ध्याएर रा चाहिँ राजनीति गरेर काहीँ पनि पुग्दैन है यो एउटा एउटा सांसद बनाउनलाई उहाँले राजनीति गरे हो भने ठिकै हो तर देश बनाउन राजनीति गरे दिस इज रङ दिस इज रङ थ्याङ्क यू सो मच मिलन पार्टी छ महत्त्वपूर्ण समय दिनमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु

घरमै बसेर सजिलैसँग 19 नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट ग्लोफ्लेक्स कोरोना टेस्टिङ किट